स्वागत छ तपाईँहरूले यस च्यानलमा आज हामी बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सङ्गठनात्मक संरचनाको बारेमा चाहिँ पढ्दैछौँ है त भिडियोलाई सुरु गरौँ है त मन्त्रालयमा मन्त्रालय रहेको स्थान कहाँ छ त बागमती प्रदेशको भन्दाखेरि चाहिँ हेतौडा है मकवानपुर जिल्लामा पर्छ हेतौडामा छ र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय हेतौडामा कृषि सचिव एकजना महाशाखाहरू छजना शाखा चाहिँ उन्नाइसवटा रहेका छन् महाशाखा र शाखाको विवरण छ है अब चाहिँ हामी महाशाखा र शाखाको विवरण सम्बन्धी पढ्न गइरहेछौँ सुरुमा एक नम्बर पढ्छौँ हामीले तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ चा। प्रशासन तथा सहकारी विकास महाशाखा है प्रशासन तथा सहकारी विकास महाशाखा यस अन्तर्गत के पर्यो त प्रशासन शाखा पर्यो सहकारी तथा गरिबी निरा निवारण शाखा पर्यो अर्को छ कानुन तथा फैसला कार्यान्वयन शाखा र अर्को छ आर्थिक प्रशासन शाखा चारवटा पर्यो है त त्यसपछि अर्को छ यो योजना तथा अनुगमन महाशाखा है त योजना तथा अनुगमन महाशाखा यसमा के के छ त भन्दाखेरि चाहिँ योजना तथा जनशक्ति शाखा एउटा याद गर्नुहोस् है अर्को छ अनुगमन तथा मूल्याङ्कन शाखा त्यस्तै गर्दा अर्को छ नीति तथा मापदण्ड महाशाखा यसरी चाहिँ तिनवटा छ र अब तेस्रो नम्बरमा छ खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रवर्धन महाशाखा भन्नुहोस् त खाद्य सुरक्षा तथा कृषि होइन व्यवसाय प्रवर्धन महाशाखा यसमा के के छ त भन्दाखेरि खाद्य सुरक्षा प्रवर्धन शाखा अर्को छ कृषि व्यवसाय प्रवर्धन तथा बजार विकास शाखा अर्को छ कृषि जैविक विविधता तथा जलवायु परिवर्तन शाखा र लास्टमा के छ त पशु स्वास्थ्य तथा नियमन शाखा यसरी चाहिँ चारवटा शाखा छन् अब चौथोमा पुग्यौँ हामी पशुपक्षी विकास महाशाखा यसमा चाहिँ पशुपन्छी उत्पादन तथा तथ्याङ्क व्यवस्थापन शाखा एउटा भयो अर्को छ पशु स्वास्थ्य तथा नियमन शाखा दोस्रो भयो होइन र अर्को छ पशुपक्षी व्यवसाय प्रवर्धन शाखा तेस्रो भयो अब पाँचौँ फिफ्थमा के छ भन्दाखेरि भूमि व्यवस्था महाशाखा र यस महाशाखा अन्तर्गत के के शाखा छन् त जग्गा प्रशासन शाखा अर्को छ भूमि सुधार शाखा अर्को छ बसोबास व्यवस्थापन शाखा यसरी चाहिँ भूमि व्यवस्था महाशाखा अन्तर्गतका तिनवटा शाखाहरू क ख गरेर यहाँ तपाईँहरूले देख्न सक्नुभयो है त अब अर्को छ भूमि स्रोत नक्साङ्कन महाशाखा होइन र यो भूमि स्रोत नक्साङ्कन महाशाखा अन्तर्गत चाहिँ दुईटा शाखा छन् एउटा छ भू सूचना प्रविधि शाखा अर्को छ भौतिक सूचना भू सूचना प्रणाली तथा भू उपयोग योजना शाखा है त र अब बागमती प्रदेशमा चाहिँ तेह्रवटा जिल्ला छन् है र यो तेह्रवटा जिल्ला मध्ये मध्ये चाहिँ कृषि ज्ञान केन्द्र चाहिँ सातवटा जिल्लामा छन् है यो दुई हजार अठहत्तरसम्मको डाटा बुझ्नु होला है दुई हजार अठहत्तरसम्मको चाहिँ यो हो यसपछि बढेको भए चाहिँ स्टडी गर्नु होला है र ललितपुर काभ्रे प्लान्चोकमा नुवाकोट धादिङ रामेछाप सिन्धुली र रा, चितवनमा चाहिँ के छन् त कृषि ज्ञान केन्द्र छन् है त तेह्रवटा मध्ये सातवटामा र भेटर भेटरिनरी हस्पिटल तथा पशु सेवा विज्ञ केन्द्र चाहिँ आठवटा छन् है यो चाहिँ चितवनमा मकवानपुरमा सिन्धुली नुवाकोट धादिङ दोनाखा काभ्रे प्लान्चोक र ललितपुरमै छन् त्यसपछि हामी जान्छौँ बागमती प्रदेशमा कृषि सम्बन्धी पन्ध्रवटा कार्यालयहरू रहेका छन् कतिवटा त पन्ध्रवटा कार्यालय रहेछ एउटा छ कृषि विकास निर्देशनालय जुन कहाँ छ यतौडामा छ है दोस्रो छ कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र कहाँ त भक्तपुरमा अर्को छ बिउ बिजन प्रयोगशाला यतौडामा छ यताउडामा दुईवटा आयो है अर्को छ बाली संरक्षण प्रयोगशाला है हरिहर भवनमा अर्को छ माटो तथा मल परीक्षण प्रयोगशाला यतौडा यतावटामा एउटा दुईवटा तिनवटा है यसरी पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ अर्को छ शीतोष्ण फलफुल रुटस्टक विकास केन्द्र दोलखा है अर्को छ उपोष्ण प्रदेशीय बागवानी केन्द्र त्रिशुली नुवाकोट आठ नम्बरमा छ पुष्प विकास केन्द्र गोदावरी नौ नम्बरमा छ शीतोष्ण हावापानी नर्सरी केन्द्र दामन मकवानपुर अर्को छ कन्दमूल तरकारी विकास केन्द्र सिन्धुलीमा है त पन्ध्रवटा भन्थ्यौँ हामीले दसवटा मात्र पढ्यौँ पाँचवटा यता छ अर्को छ एघारमा मसला बाली विकास केन्द्र पाँचखाल काभ्रेपलाञ्चोक बाह्रमा छ किम्बु नर्सरी विकास केन्द्र भण्डारा चितवन तेह्रमा छ प्रजनन पिडी बिजखोया स्रोत केन्द्र धोनिबेसी धादिङ चौधमा छ व्यावसायिक ग्रेनेज केन्द्र चितापुल भक्तपुर र पन्ध्रमा छ मौरी पालन विकास कार्यक्रम भण्डारा चितवन है त र अब अर्को हाम्रो सोप टपिक है बागमती प्रदेशमा पशु सम्बन्धित पाँच कार्यालयहरू रहेछन् है त बागमती प्रदेशमा चाहिँ पशु सम्बन्धित कतिवटा कार्यालय छन् पाँचवटा कार्यालय है ती कार्यालयहरू के के हुन् त पशु पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय केतौडा अर्को छ पशु सेवा तालिम केन्द्र ललितपुर अर्को छ बाख्रा विकास फार्म होइन चितलाङ मकवानपुर अर्को छ मत्स्य विकास केन्द्र भण्डारा चितवन र पाँचौँमा छ मत्स्य विकास केन्द्र उसले खाने मकवान पऱ्यो यसरी चाहिँ हामीले पाँचवटा के पढ्यौँ त बागमती प्रदेशमा रहेका पशु सम्बन्धित पाँचवटा कार्यालयहरू पनि हेऱ्यौँ अब एउटा इम्पोर्टेन्ट कुरा छ है त बागमती प्रोभिन्समा चाहिँ सबैभन्दा बढी उत्पादन हुने के हो त मेजो है फर्स्टमा त्यसपछि के हुन्छ त विट त्यसपछि प्याटी है मकै गहुँ र धान र बागमती प्रदेशको लोकसेवा आयोग नेपालको संविधानको धारा दुई सय चौवालिसले प्रत्येक प्रदेशमा लोक सेवा आयोग रहने व्यवस्था गरे बमोजिम प्रदेश लोक सेवा आयोग ऐन दुई हजार छिहत्तर कार्यान्वयन आएर दुई हजार छिहत्तर साल मङ्सिर दुई गते अध्यक्षको नियुक्तिसँगै आयोगको गठन पनि भएको है त ल लास्टमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि चाहिँ थ्याङ्क यू भन्न सक् चाहन्छु र यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला यसलाई चाहिँ सेयर गर्नुहोला ताकि धेरैजनासँग पुगोस् र यसलाई सब्सक्राइब गर्नुहोला ताकि हाम्रो रेगुलर भिडियोहरू चाहिँ तपाईँहरूले नछुटाउनुहोस्